हेलो दोस्तों, हेलो साथीहरू। त म आज पढाउन गइरहेछु क्लास 8 को अप्सनल मैथमेटिक्स को अल्जेब्रा। अल्जेब्रा हाम्रो फर्स्ट च्याप्टर हो अप्सनल मैथमेटिक्स को क्लास 8 मा। तपाईलाई त थाहै होला यो कुरा। तर आज अल्जेब्रादेखि हामी सुरु गरौँ। हामी अल्जेब्रामा सबभन्दा पहिला के पढ्नेछौँ त्यसको बारेमा डिस्कस गरौँ। सबभन्दा पहिला अर्डर पेयर पढ्नेछौँ, त्यसपछि त्यसको इक्जाम्पल हेर्नेछौँ। क्लियर छ सबै कुरो? त्यसपछि एन्टिसिडेन्ट र कन्सिक्वेन्ट कसलाई सोध्ने गर्छ, यो अलिकति इम्पोर्टेन्ट हो, यो आउन सक्छ। त्यसपछि एक्स एन्ड वाइ कम्पोनेन्ट कसलाई भन्छ त्यो पढ्ने गर्छौँ। त्यसपछि इक्वालिटी अफ द अर्डर पेयर, अनि त्यसपछि यो एउटा क्वेसन बनाउँछौँ र यो अर्को जसलाई आउँछ भने त्यो क्वेसन बनाएर कमेन्टमा पोस्ट गर्न सक्छ अनि एन्सर लेख्न सक्छ। एन्सर कमेन्टमा लेखेको भए म अर्को दिन जसले सबभन्दा पहिला यसको कमेन्टमा एन्सर लेख्छ त्यसलाई म अर्को दिन यो युट्युबमा नाम एनाउन्स गर्छु। नेम त्यसको एनाउन्स गर्छु म युट्युबमा। ओके, ल त सुरु गरौँ। अर्डर पेयर भनेको सबभन्दा पहिला के हो? अर्डर पेयर भनेको के हो सबभन्दा पहिला? अरू सिम्पल हो, केही छैन त्यस्तो हार्ड, सबैले पढेको होला। हामी त सायद 6 देखि नै अर्डर पेयरहरू पढिहाल्छौँ। अर्डर पेयर भनेको कलेक्सन अफ पेयर अफ अब्जेक्ट। के पेयर? पेयर भनेको कति? दुईवटा। कति? दुईवटा। पेयर अफ अब्जेक्ट, कलेक्सन अफ पेयर अफ अब्जेक्ट सेपरेटेड बाई कमा। एउटा कुरा छुटेछ यहाँ है, सेपरेटेड बाई कमा। म तपाईँहरूलाई हेराउन गइरहेको छु, यहीँ लेखौँ न। अर्डर पेयर भनेको कलेक्सन अफ पेयर अफ अब्जेक्ट केले सेपरेट हुने? सेपरेटेड बाई कमा एंड केले इन्क्लोज्ड हुने? इन्क्लोज्ड बाई स्मॉल ब्रैकेट। इज इन्क्लोज्ड बाई स्मॉल ब्रैकेट। यो कसको डेफिनेसन भयो? अर्डर्ड पेयरको। अर्डर्ड पेयरको। अर्डर्ड पेयरको। अर्डर पेयर भनेको हामीलाई क्वेसन आयो एक्जाममा भने यसरी लेख्ने हो, कलेक्सन अफ पेयर अफ अब्जेक्ट सेपरेटेड बाई कमा एंड इन्क्लोज्ड बाई स्मॉल ब्रैकेट। सब लोग लिखेंगे पोज करके, पोज करके, पोज द वीडियो एंड राइट इट। पोज करो, पोज करो। अर्डर पेयर भनेको के हो? कलेक्सन अफ पेयर अफ अब्जेक्ट। के अर्डर पेयर भनेको? कलेक्सन अफ पेयर। पेयर मतलब टू, यहाँ पर पेयर मतलब टू। क्या नेपाली बोलते बोलते हिंदी भी बोलने लगते हो सर? यो यूट्यूब देख के आदत पड़ गया है। साह्रो त्यो कुरा युट्युब हेरेर आदत भइसकेछ हिन्दी पनि बोल्ने, केही छैन। कलेक्सन अफ पेयर अफ अब्जेक्ट। पेयर भनेको टू जसले सेपरेटेड बाई कमा हो अनि इन्क्लोज्ड बाई स्मल ब्रैकेट। यसो इक्जाम्पलमा के छ? कलेक्सन अफ पेयर अफ अब्जेक्ट। त पेयर अफ अब्जेक्ट मैले 2 र 4 लेख्यो। पेयर अफ अब्जेक्ट अनि भनेछ सेपरेटेड बाई कमा। सेपरेटेड बाई कमा भयो, इन्क्लोज्ड बाई स्मल ब्रैकेट। इन्क्लोज्ड बाई स्मल ब्रैकेट भयो भने यो एउटा अर्डर्ड पेयर हो। हामीलाई सोध्न सक्छ यो अर्डर पेयर हो? 3, 4, 5 यो अर्डर पेयर हो? हो, कमेंट में लिखेंगे ये ऑर्डर पेयर हो।
कमेंट में लेख्नुस् यो अर्डर पेयर हो कि होइन। कमेंट में लेख्नु अर्डर पेयर हो कि होइन। नो इट्स नट अर्डर पेयर। कलेक्सन अफ पेयर अफ अब्जेक्ट ओन्ली, दुईवटा मात्र हुनु पर्यो, दुईवटा पेयर अफ अब्जेक्ट, त्यसमा सेपरेटेड बाई कमा हुनु पर्यो, इन्क्लोज्ड बाई स्मल ब्राकेट। हामीलाई यसरी सोधिन्छ यो अर्डर पेयर हो 2 र 4, यो अर्डर पेयर हो। नो इट्स नट अ अर्डर पेयर। यहाँ कमा कहाँ छ, कमा दिएपछि बल्ल यो अर्डर पेयर हुन्छ। हामीलाई यसरी सोधिन्छ 2,4 यो अर्डर पेयर हो। नो इट्स नट अर्डर पेयर, किनकि यो कमाले इन्क्लोज्डै भए छैन। यो अर्डर पेयर बन्यो, यो अर्डर पेयर बन्यो, यो अर्डर पेयर बन्यो। एउटा अझ क्वेसन, के यो अर्डर पेयर हो? हो यो अर्डर पेयर हो, हो यो अर्डर पेयर हो। ओके, पोज करके सबैले पोज गरेर लेख्ने हो, पोज गरेर पोज गरेर पोज गरेर लेख्नु, पोज गरेर। अर्डर पेयर भनेको कलेक्सन अफ पेयर अफ अब्जेक्ट, के कलेक्सन अफ पेयर अफ अब्जेक्ट, यानी कि दुईवटा अब्जेक्टको कलेक्सन। कतिवटा अब्जेक्ट, दुईवटा अब्जेक्टको कलेक्सन, सेपरेटेड बाई कमा, कमाले सेपरेट हुनु, एन्ड इन्क्लोज्ड बाई स्मल ब्राकेट, केले इन्क्लोज्ड हुनु, स्मल ब्राकेटले, सानो ब्राकेटले इन्क्लोज हुनु। इक्जाम्पलमा 2,4 क्लोज्ड बाई स्मल ब्राकेट, 3,4,5 इज नट अर्डर पेयर बिकज यहाँ तीनवटा एलिमेन्ट छ। कुरा बुझ्यो? यो हाम्रो फर्स्ट लेक्चर हो अर्डर पेयरको। राम्ररी बुझ्यो कमेन्टमा लेख्नु, राम्ररी बुझ्यो भने कमेन्टमा लेख्नु, कमेन्टमा। त्यसपछि आयो हाम्रो अर्डर पेयर भइसक्यो। अर्डर पेयर भइसकेपछि हाम्रो आयो अब अर्को कुरा, यहाँ जानु। यो 2,4 मा यसलाई हामीले भन्छौँ के एक्स कम्पोनेन्ट, के रे यसलाई एक्स कम्पोनेन्ट। फर्स्टको लाई एक्स कम्पोनेन्ट, सेकेन्डको लाई वाई कम्पोनेन्ट। फर्स्टको लाई के एक्स कम्पोनेन्ट र सेकेन्डको लाई वाई कम्पोनेन्ट। जस्तै कि हाम्रो ग्राफ हुन्छ यसरी, 1 2 3 1 2 3 1 2 3 1 2 3। अब हामीलाई 2,4 हेर हुन्छ भने फर्स्टको के हो, यो हो भयो एक्स कम्पोनेन्ट, यो भयो वाई कम्पोनेन्ट, यो भयो एक्स ड्यास, यो भयो वाई ड्यास। कुरो बुझ्यो? अनि 2 भन्छ 1 2, अनि 4 भन्छ, यहाँ पुगेन 4 भन्छ, अनि 1 2, अनि यहाँ गयो, यहाँ भयो 2,4। यो लाइन भन्छौँ हामी। यहाँ सबभन्दा पहिला 2 आयो भने एक्स कम्पोनेन्टमा हेर्ने, किनकि एक्स कम्पोनेन्ट हो 1 2। त्यसपछि वाई कम्पोनेन्ट 4 हो भने 1 2 3 4, यहाँ आयो एक्स कम्पोनेन्ट 2,4 यहाँ भयो। कुरा बुझ्यो? अब त्यसपछि हामी आउँछौँ। अनि एउटा अझ कुरा, एक्स कम्पोनेन्टलाई इक्जाममा आउन सक्छ। एक्स कम्पोनेन्टलाई हामीले एन्टिसिडेन्ट भन्छौँ, के एन्टिसिडेन्ट, के रे एन्टिसिडेन्ट। अनि वाई कम्पोनेन्टलाई कन्सक्वेन्ट, के कन्सक्वेन्ट। वाई कम्पोनेन्टलाई कन्सक्वेन्ट भन्छौँ, कन्सक्वेन्ट। वाई कम्पोनेन्टलाई के कन्सक्वेन्ट। अब यतातिर हो, अब इक्वालिटी अफ अर्डर पेयर भनेको के हो? इक्वालिटी अफ अर्डर पेयर भनेको दुईवटा अर्डर पेयर हुनु पर्यो। कतिवटा? दुईवटा अर्डर पेयर। जस्तै कि 2,4 एन्ड A,B, यो भयो दुईवटा अर्डर पेयर। एउटा अर्डर पेयर यो, एउटा अर्डर पेयर यो।
इक्वालिटी अफ अर्डर पेयर भनेको इफ टू अर्डर पेयर ए कमा बी एंड एक्स कमा वाई आर सेड टू बी इक्वालिटी अफ अर्डर पेयर कति बेला भने जब ए इजकल टू एक्स भयो, जब ए इजकल टू यसको एक्स हुन्छ अनि बी इजकल टू यसको वाई हुन्छ, यानी कि यसको करस्पोन्डिङ इलिमेन्ट इक्वल हुन्छ। जस्तै कि यहाँ हेरौँ, यहाँ 2,4 एंड यहाँ a, b छ भने 2 इजकल टू ए हुनु पर्यो र 4 इजकल टू बी हुनु पर्यो। के 2 इजकल टू ए र 4 इजकल टू बी हुनु पर्यो। हामीलाई भन्छ यहाँ इक्वालिटी अफ अर्डर पेयर हेराउनको लागि त हाम्रो हुन्छ ए र बी को हामीले यसरी क्वेसन सोध्न सक्छौँ। मानौँ कि ए कमा बी एंड 2,4 इक्वालिटी अफ ऑर्डर्ड पेयर हो, फाइंड भ्याल्यू अफ ए एंड बी। अनि हामीले कसरी यो भ्यालु फाइन्ड गर्न सक्छौँ त हामीलाई थाहा छ इक्वालिटी अफ अर्डर पेयर भनेको के हो। इक्वालिटी अफ अर्डर पेयर भनेको करस्पोन्डिङ एलिमेन्ट यसको इक्वल हुनु पर्यो। इफ ए कमा बी एंड 2,4 आर इक्वालिटी अफ अर्डर पेयर देन ए इजकल टू के हुन्छ 2 हुन्छ एंड बी इजकल टू कति हुन्छ 4 हुन्छ। सिम्पल हो, यसको एन्सर आइसक्यो। ए को एन्सर 2 भयो, बी को एन्सर 4 भयो। इक्वालिटी अफ अर्डर पेयर भनेको के हो, इक्वालिटी एकचोटि अझ हेरौँ। इक्वालिटी अफ अर्डर पेयर भनेको इफ टू अर्डर पेयर ए कोमा बी एंड एक्स कोमा वाई आर सेड टू बी इक्वालिटी अफ अर्डर पेयर देन ए इजकल टू हाम्रो के भयो एक्स एंड बी इजकल टू वाई। यो दुईटाले इक्वालिटी अफ अर्डर पेयर कहिले भन्न सक्छ जब यो ए इजकल टू एक्स हुन्छ र बी इजकल टू वाई हुन्छ, तब इक्वालिटी अफ अर्डर पेयर यो दुईटाले भन्न सक्छ। सिम्पल हो। अर्को हेरौँ, अर्को इक्जाम्पल ल्याऊ। फॉर एग्जाम्पल मानो 2,4 एंड x प्लस 1 एंड 2y प्लस 3 यो हामीलाई भनिरहेछ इक्वालिटी अफ अर्डर पेयर हो। अन्य फाइंड भ्यालु अफ एक्स एंड वाई भनिरहेछ। त सिम्पल हो, इक्वालिटी अफ अर्डर पेयर कति बेला हुन्छ जब यसको करस्पोन्डिङ एलिमेन्टको यो फर्स्टसँग बराबर हुन्छ र यसको यो सेकेन्डको सेकेन्डसँग बराबर हुन्छ। यसको फर्स्ट योसँग बराबर हुन्छ र यसको सेकेन्डको योसँग बराबर हुन्छ। त हामीलाई थाहा छ 2 इजकल टू यहाँ एक्स प्लस 1 भइसक्यो, एन्डको एन्ड बिचमा लेख्ने, अनि 4 इजकल टू 2y प्लस 3 भइसक्यो। अब तिमीहरूले भन्छौ सरले यहाँ सोलुसन लेखेन, त यहाँ सोलुसन लेखिदेऊ। सोलुसन त मात्र त्यो फर्मालिटीको लागि लेख्ने हो। हामीलाई त सबभन्दा पहिला रिजल्ट चाहियो अनि के कसरी भयो यो 2 इजकल टू एक्स प्लस 1 यो जान्नु पर्यो नि सबभन्दा पहिला। सोलुसन त फर्मालिटी हो। एक्स इजकल टू हामीलाई अब के आयो, एक्स इजकल टू हामीले यहाँ -1 गर्यो, यहाँ -1 गर्यो भने हाम्रो एन्सर 1 आयो। एन्ड वाई इजकल टू हामीले यहाँ 2y इजकल टू यो साइड गयो भने -3 गर्यो भने 1 भयो। y इजकल टू 1/2 भयो एन्ड x इजकल टू 1 भयो। सो x को आन्सर 1 आयो एन्ड y इजकल टू 1/2 आन्सर आयो। कुरा बुझ्यौ? अब दुईवटा क्वेश्चन तिमीहरू बनाऊ। पोज करके बनाना है। पोज गरेर बनाउनु, पोज गरेर फाइंड
ए एन्ड बी इफ हामीलाई दिएको छ 2a माइनस 3 कमा 4 इजकल टू 4a कमा b प्लस 5। ये फर्स्ट नंबर क्वेश्चन भयो। अर्को छ क्वेश्चन हामीलाई फ्लोइङ ordered pair are equal। इक्वल भनेको सेम टू सेम इक्वालिटी अफ अर्डर पेयर हो। इक्वल भनेको इक्वालिटी अफ अर्डर पेयर, यो जहिले याद राख्नु। इक्वल भनेको के? इक्वालिटी अफ अर्डर पेयर। इक्वल भनेको इक्वालिटी अफ अर्डर पेयर। 3x प्लस 2 कमा 2y प्लस 1 यो कमा हो, कमा 2y प्लस 1 एंड 5,3 दुईवटा अर्डर पेयर इक्वल हो, यानी कि इक्वालिटी अफ अर्डर पेयर। इक्वालिटी अफ अर्डर पेयर भए के हुन्छ? यो बराबर यो फर्स्ट हुन्छ, यो सेकेन्ड बराबर यो सेकेन्ड हुन्छ। पोज गरेर बनाउनु, पोज गरेर कमेन्टमा पनि लेख्नु। पोज गरेर बनाउनु, कमेन्टमा लेख्नु। पोज गरेर बनाउनु, पोज गरेर अनि कमेन्टमा लेख्नु। हो गया? भइसक्यो, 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 भइसक्यो। जसलाई भएन केही छैन। सोलुसन के को लागि? फर्स्ट को ए को लागि। यो फर्स्ट बराबर यो फर्स्ट हुन्छ इक्वालिटी अफ अर्डर पेयरमा। हामीलाई थाहा छ त्यो इक्वल दिएछ यहाँ यो फर्स्ट बराबर यो फर्स्ट हुन्छ। 2a माइनस 3 इजकल टू कति भयो? 4a। बिचमा एन्डको एन लेख्ने। 4 इजकल टू कति भयो? b प्लस 5, b प्लस 5 लेख्ने। अब सिंपल क्यालकुलेसन हो, सिंपल क्यालकुलेसन गर्ने। यहाँ -3 को -3 भयो। 4a यहाँ -2a जोड्यो, यहाँ -2a जोड्यो भने 2a आयो, एन्डको एन्ड भयो। यहाँ 4 छ, यहाँ -4 गरियो, यहाँ -4 गर्यो भने यहाँ दुईटै साइड -4 गर्यो, यहाँ -4 गर्यो भने 0 को 0 भयो। यहाँ -4 घटायो, b प्लस 1 भयो। b इजकल टू -1 आन्सर आयो। यहाँ a इजकल टू -3/2 आन्सर आयो। यहाँ एन्डको एन्ड यहाँ दिने आन्सर आइसक्यो हाम्रो। a इजकल टू -3/2, b इजकल टू -1। हो गया? भइसक्यो। तपाईहरुले पनि धेरै हिन्दी मुभी हेर्दै होला, त्यसैले हो गया भन्नुहुन्छ। हो गया, भयो भयो। a इजकल टू -3/2, b इजकल टू -1 आयो, आन्सर आयो। सबैको आयो, सबैको आयो। आयो आन्सर सबैको। बी नम्बर गर्नु, बी नम्बर पनि गर्नु। बी नम्बर इक्वालिटी अफ अर्डर पेयर को क्वेश्चन हो। फर्स्ट इजकल टू फर्स्ट, सेकेन्ड इजकल टू सेकेन्ड। कति आन्सर आयो? कमेन्ट कमेन्ट कमेन्ट, प्लिज कमेन्ट कति आन्सर आयो। यहाँ कति छ? 3x प्लस 2 इजकल टू हाम्रो 5 भयो, एन्डको एन्ड 2y प्लस 1 इजकल टू 3 भयो। 3x यहाँ कति भयो? इजकल टू 3 भयो, x इजकल टू 1 भयो। यहाँ एन्डको एन्ड, एन्डको एन्ड 2y इजकल टू कति भयो? 2 भयो, y इजकल टू 1 भयो। आन्सर आयो। x इजकल टू 1 एन्ड y इजकल टू 1। सबैको आन्सर आयो। x इजकल टू 1, y इजकल टू 1। वाह, 4 डाला सबने, 4 आ। ओके,
आजको लागि यति। अब हामी अर्को सेसनमा कार्टेसियन प्रोडक्ट पढ्नेछौँ। अनि यो सबै क्वेसनहरू किताबको जति क्वेसनहरू हुन्छ त्यो सबै बनाउनु, कहीँ अड्केमा कमेन्ट गर्नु क्वेसन, म सोल्भ गर्छु। ओके, बाई बाई। अनि पढ्दै गर्नु, मजाको साथ पढ्दै गर्नु।